पहिला सुरु इम्पोर्टेन्स भनेको के हो? इनएबिलिटी टु पर्फर्म द सेक्सुअल एक्टिभिटी बाई द मेन इज नोन एज इम्पोर्टेन्स। स्टेरिलिटी भनेको के हो? अब इम्पोर्टेन्स भने त इनएबिलिटी टु पर्फर्म इन्टरकोर्स, इम्पोर्टेन्स इन्टरकोर्स। स्टेरिलिटी भने चाहिँ इनएबिलिटी टु गेट प्रेग्नेन्ट अर इम्प्रेग्नेन्ट, इम्प्रेग्नेटेड हुने त्यसलाई स्टेरिलिटी भन्छ, प्रेग्नेन्ट हुन नसक्ने। फ्रिजिडिटी भने चाहिँ unable to have the orgasm in the female is known as frigidity. Unable to initiate or maintain the sexual consummation in females, that is known as frigidity. के को मेडिकल लिगल सिग्निफिकेन्स के हुन्छ भन्दा चाहिँ अब इम्पोर्टेन्स अथवा स्टेरिलिटी भएर नलिटी अफ म्यारिज एन्ड डाइभोर्सको केसहरू हुन सक्छ। कन्टेस्टेड प्याटर्निटी एन्ड सुट्स फर एडप्सन। अर्को भने चाहिँ लस अफ सेक्सुअल फङ्सन, एक्सिडेन्ट, कुनै एसल्ट अथवा एक्सिडेन्ट भयो त्यसले गर्दाखेरि चाहिँ लस अफ सेक्सुअल फङ्सन भयो, त्यो मान्छेले चाहिँ क्लेम फर ड्यामेजेसहरू गर्न सक्छ। यो तीनटा सम्झिनु पर्यो मेडिकल लिगल सिग्निफिकेन्स सिभिल केसेसको। अब हामी क्रिमिनल केसेस पढ्न गइरहेको छौँ। क्रिमिनल केसेसको मेडिकल लिगल सिग्निफिकेन्स अफ इम्पोर्टेन्स एन्ड स्टेरिलिटीको। क्रिमिनल केसेस चाहिँ के को लागि भन्दा कुनै स्टेराइल वुमनले चाहिँ, यो तलको पोइन्टहरू, स्टेराइल वुमनले चाहिँ आफ्नो सपोजिसन राख्यो, आफ्नो यो चाहिँ मेरो छोरा यो प्रपर्टीको हकदार हो भनेर, त्यति बेलामा इम्पोर्टेन्स र स्टेरिलिटीको कुरा पनि आउँदछ। इम्पोर्टेन्स हो कि होइन, स्टेरिलिटी हो कि। अब एडल्ट्री, रेप र अननेचुरल सेक्सुअल अफेन्सेसको कुरामा पनि आउँछ क्रिमिनल केसेस भनेको चाहिँ यो दुईटा। अब एक्जामिनेसन अफ अ केस अफ स्टेरिलिटी। मेलको स्टेरिलिटी चेक गर्नलाई चाहिँ पेसेन्टले चाहिँ एब्सटिनेन्स बस्न लाउने, कति समयसम्म? 1 हप्तासम्म सेक्सुअल इन्टरकोर्स नगरिकन बस्न लगाउने। त्यसपछि स्याम्पल इज आइदर अब्टेन बाई द मास्टरबेसन अर प्रेसिङ द भेसिकल थ्रु द रेक्टम। रेक्टमबाट भेसिकललाई प्रेस गरेर अब्टेन गर्छ स्याम्पल, अथवा सेमेन चाहिँ मास्टरबेसनबाट अब्टेन गर्छ। स्याम्पल इज एक्जामाइन्ड एज अर्ली एज पोसिबल। अब यो नर्मल भ्यालु, यो पहिलेदेखि बायोकेमिस्ट्रीमा पढ्दै आएको नम्बर यतिकै याद हुन्छ। भोल्युम ग्रेटर देन 2 ml हुनु पर्यो। स्पर्म कन्सन्ट्रेसन ग्रेटर देन 20 मिलियन अर 20 मिलियन पर मिलिलिटर अर मोर हुनु पर्यो। मोटिलिटी ग्रेटर देन 50%, तर मोर्फोलोजी चाहिँ मोटिलिटी ग्रेटर देन 50% मोटाइल हुनु पर्यो। मोर्फोलोजी चाहिँ ग्रेटर देन 30% सुड बी नर्मल। पिएच 7.2 हुनु पर्यो। भाइटालिटी ग्रेटर देन 50%, दुईटा 50%, एउटा मोटिलिटी एउटा भाइटालिटी। लिटिलिटीमा आउने भाइटालिटी, मोटाइलिटी। ल्युकोसाइट्स लेस देन 1 मिलियन पर ml। कजेस इन फिमेल के हुनसक्छ? एज एक्सट्रिम भएर हुनसक्छ। एक्सट्रिम एजमा पनि यो प्रब्लम आउन सक्छ स्टेरिलिटीको। डेभलपमेन्टल एब्नर्म्यालिटी सच एज इपिस्पेडियस, एब्सेन्स अफ टेस्टिस, मोनोअर्किड्स अर क्रिप्टोअर्किड्स, यसको हिस्ट्री लिनु पर्यो। लोकल डिजिज अर इन्जुरी सच एज हाइड्रोसिल, हर्निया, इलेफेन्टियासिस, अर्काइटिस, इन्फ्लामेसन, क्रोनिक गनोरिया, एक्सिडेन्टल इन्जुरी, रेडिएसनहरू, जेनरल डिजिज, साइकोजेनिक कज। यो चाहिँ यहाँभन्दा पनि मेनली गाइनीको पढ्दा नै कजहरू याद हुन्छ। फिमेलमा चाहिँ चेक के गर्ने भन्दाखेरि डेभलपमेन्ट अफ द ओभ्यारी, युटेरस एन्ड पेटेन्सी अफ द फ्यालोपियन ट्युबहरू हेर्नु पर्यो। साइकलहरू रेगुलर छ कि इरेगुलर छ भनेर हेर्नु पर्यो। फिमेलमा के हुनसक्छ? फिमेलमा नि एक्सट्रिम्स अफ एज हुनसक्छ भने डेभलपमेन्टल एब्नर्म्यालिटी सच एज सेप्टेड युटेरस, युटेरसमै समस्या, सेप्टेड युटेरस, फ्यालोपियन ट्युबमा प्रब्लम, ल्याक अफ पेटेन्सी इन द फ्यालोपियन ट्युब, ओभ्यारीमा प्रब्लम, सिस्टिक अर फाइब्रस ओभ्यारी विथ एब्सेन्स अफ प्राइमोर्डियल फोलिकल्स, लोकल डिजिज अर इन्जुरी, जेनरल डिजिज, इन्फेक्टिभ, मेटाबोलिक, हर्मोनल, साइकोजेनिक कजेस फर इम्पोर्टेन्स। अब स्टेरिलाइजेसन, इट इज डिफाइन्ड एज अ प्रोसिड्युर टु मेक मेल अर फिमेल पर्सन स्टेराइल विदाउट एनी इन्टरफेरेन्स विथ द पोटेन्सी। मेथड पर्मानेन्ट र टेम्पोररी मेथड हुन्छ। पर्मानेन्ट भने भ्यासेक्टोमी अर ट्युबेक्टोमी, टेम्पोररी भनेको अब्जर्भेसन अफ सेफ पिरियड्स, कोइटस इन्टरप्सन, ब्यारियर मेथड, स्पर्मिसाइडल जेलिज अर फोम ट्याब्लेट्स, आइयुसिडी अर ओसिपी। गाइडिङ प्रिन्सिपल्स चाहिँ रिटर्न कन्सेन्ट हुनु पर्यो र चेकअप आफ्टर भ्यासेक्टोमी। मेडिकल लेभल एस्पेक्ट चाहिँ स्टेरिलाइजेसनको धेरै इम्पोर्टेन्ट छ। किन यो राखेको होला स्टेरिलाइजेसन मेडिकल लिगल एस्पेक्टमा के होला त भन्दाखेरि चाहिँ यदि कोही आफ्नो मेल पेसेन्टले चाहिँ कन्ट्रासेप्टिभ युज गरेको छ तर कन्ट्रासेप्टिभ फेलर भएपछि त बच्चा बस्ने भयो, बच्चा बसेपछि चाहिँ अर्को म्यानसँग सेक्सुअल रिलेसनसिप पो राखेँ कि मैले त कन्ट्रासेप्टिभ लगाएको थिएँ भन्ने कुरा आएर डिभोर्स, लेजिटिमेसी, डिस्प्युटेड प्याटर्निटीहरूको ऊ आएर यस्तो प्रब्लमहरू आउन सक्छ। एउटा त्यो भएको रङफुल प्रेग्नेन्सी, केमा हुनसक्छ रङफुल प्रेग्नेन्सी, सिचुएसन लाइक फेल्ड स्टेरिलाइजेसन, माथि भनेकै कुरा भयो। इनइफेक्टिभ प्रेस्क्रिप्सन अर काउन्सिलिङ अर अन कन्ट्रासेप्सन,
failure to diagnose pregnancy in time for the elective abortion, unsuccessful abortion. अब टाइप्स अफ आर्टिफिसियल इन्सेमिनेसन चाहिँ के हो भन्दा AHIA भनेको आर्टिफिसियल हस्बेन्ड सेमेन इन्सेमिनेसन। जब हस्बेन्डको सेमेन इज बायोलोजिकली नर्मल हामीले AHI गर्नु पर्यो। इफ इट इज नट नर्मल एट अल त्यस्तो बेलामा आर्टिफिसियल इन्सेमिनेसन विथ डोनर सेमेन गर्नु पर्यो। अनि वेन मोटल स्पर्मेटोजिया काउन्ट चाहिँ लेस छ भने आर्टिफिसियल इन्सेमिनेसन विथ हस्बेन्ड पुल्ड सेमेन एन्ड द डोनर सेमेनबाट गर्नु पर्यो। हामीले AHI, AID र AISD सम्झिनु पर्यो। अब के गर्ने भन्दाखेरि पहिला सुरु अघि भने जस्तै कपाल केटालाई चाहिँ 1 विकसम्म एब्स्टिनेन्समा बस्न लगाउनु पर्यो। त्यसपछि सेमेनलाई कलेक्ट गर्नु पर्यो बाई अ मास्टरबेसन or by massaging the seminal vesicle through the rectum, and it should be used within 2 hours or it should be cryopreserved. अब के गर्ने त्यो ल्याएको सेमेनलाई 1 ml चाहिँ इन्टर्नल अस बाई द मिन्स अफ द स्टेराइल सिरिन्जले एट द टाइम अफ ओभुलेसनमा त्यहाँनिर डिपोजिट गर्ने। एट द टाइम अफ ओभुलेसन सिरिन्जले 1 ml अफ स्पर्मलाई लगेर डिपोजिट गरिसके पछाडि चाहिँ अब यो गरेपछि अब इन्सेमिनेसन दिनका दिन गऱ्यो भने चाहिँ इट इन्क्रिजेस चान्स अफ प्रेग्नेन्सी। कस्तो बेलामा गर्ने त इन्सेमिनेसन भन्दा स्टेराइल कन्डिसन छ, हस्बेन्ड इम्पोर्टेन्ट छ, अथवा RH इन्कम्प्याटिबिलिटी छ, अथवा हेरिडिटरी डिजिज। अब गाइडिङ प्रिन्सिपल चाहिँ के हो भने पहिला सुरु कन्सेन्ट त चाहिहाल्यो, इन्फर्मड एन्ड रिटर्न कन्सेन्ट चाहियो। अब आइडेन्टिटी र रिजल्टलाई कन्सिल गर्नु पर्यो। डोनर सुड नट बी रिलेटिभ लेस देन 40 इयर्स, सुड ह्याभ ओन चिल्ड्रेन, हेल्दी हुनु पर्यो। प्यारिटी फर रेसलाई प्यारिटी गर्नु पर्यो। रिलिजियन, मर्फोलोजिकल एपियरेन्स, डोनर्सको पनि रिटर्न डिक्लेरेसन हुनु पर्यो र इन्सेमिनेसन गर्ने टाइममा फिमेल एटेन्डेन्ट हुनु पर्यो। अब अहिलेको AHI, AID र AIDS भन्दा AISD भन्दा यो के फरक छ भने इन भिट्रो फर्टिलाइजेसन, त्यो जसलाई टेस्ट ट्युब बेबी पनि भन्छ। Sperm and ovum are allowed to incubate outside the human body, and the resulting embryo is then implanted into the uterus. Legally, the process is comparable to artificial insemination by husband semen. Indications के हो त सेम हो अघिको जस्तै। यदि हस्बेन्ड इन्कम्प्याटिबिलिटी इन द हस्बेन्ड, स्टेराइल, हेरिडिटरी डिजिज अथवा RH इन्कम्प्याटिबिलिटी छ भने, अनि रङफुल बर्थ, रङफुल लाइफ। रङफुल बर्थ भनेको चाहिँ के हो भन्दा इट इज अ लिगल एक्सन इन सम कमन ल कन्ट्री इन विच द प्यारेन्ट्स अफ द कन्जेनाइटली डिजिज चाइल्ड क्लेम द्याट देयर डक्टर फेल टु प्रपरली वार्न अफ देयर रिस्क अफ कन्सिभिङ अर गिभिङ बर्थ टु द चाइल्ड विथ सिरियस जेनेटिक अर कन्जेनाइटल एब्नर्म्यालिटी। यो गर्दाखेरि त रङफुल बर्थ हुनसक्छ। रङफुल बर्थ भनेको चाहिँ कस्तो भन्दाखेरि अब डक्टरले चाहिँ वार्न गरेन, यदि यसमा धेरै प्रब्लमहरू आउन सक्छ भनेर यो पछि चाहिँ यो लिगल एक्सनमै राखेको हुन्छ कुनै कन्ट्रीमा चाहिँ, यसलाई रङफुल बर्थ हुन्छ। यसको यति हो। थ्याङ्क यू।